जिल्ला प्रशासन कार्यालय लम्चुङले सेवाग्राहीलाई डिजिटल टोकन प्रणालीको सुरुवात गरेको छ सेवाग्राहीको भिडलाई मध्यनजर गर्दै सेवा प्रवाहलाई व्यवस्थित बनाउने उद्देश्यले प्रशासन कार्यालयले नागरिकता पासपोर्ट र राष्ट्रिय परिचय पत्रका लागि आउने सेवाग्राहीका लागि डिजिटल टोकन प्रणालीको सुरुवात गरेको हो बिहिबार कोलासोथर गाउँपालिका दुई मालिङबाट नागरिकता लिन आएका अठार वर्षीय साजन गुरुङलाई पहिलो टोकन लिन लगाई शुभारम्भ गरिएको थियो त्यस्तै बेसीस नगरपालिका एक उदीपुरबाट आएका छप्पन्न वर्षीय ललितबहादुर सुनारले राष्ट्रिय परिचय पत्र तथा यस नगरकै ओडा नम्बर छ बेलौती बिसौनाका अडतिस वर्षीय चन्द्रबहादुर रिमालले टोकन लिए तीनजना सेवाग्राहीलाई प्रमुख जिल्ला जिल्लाधिकारी कृष्णप्रसाद शर्माले खादा ओढाएर सम्मान गरेका थिए टोकन प्रणालीले पहिलो आउने सेवाग्राहीलाई पहिलो सेवा दिने भएको छ सेवा लिने सेवाग्राहीलाई लाइनमा नराख्न तथा पालो मिलाउनका लागि डिजिटल टोकन प्रणालीले सहयोग पुग्ने हुँदा सेवा प्रवाहमा समेत छिटो छरिटो तथा सरल सहज हुने प्रशासन कार्यालयले जनाएको छ टोकन प्रणाली लागू गरेर हामीले अहिले नागरिकलाई पहिलो आउनेलाई पहिलो सेवा दिने प्रयास गरेका छौँ र त्यसको निरन्तरताको लागि हामी प्रयास गर्छौँ र उहाँहरूले उहाँले नागरिकप्रति एकदम जिम्मेवार जवाबदे प्रशासनको विकास गर्ने र सुशासन कायम गर्ने सन्दर्भमा चाहिँ यो टोकन प्रणालीले महत्त्वपूर्ण भूमिका गर्छ नागरिकता शाखा राष्ट्रिय परिचय पत्र शाखा र रा, राजधानी शाखाको लागि आएका सेवाग्राहीले मेसिनमा थिचेर आफ्नो टोकन नम्बर प्राप्त गर्नेछन् भने सोही नम्बरको आधारमा पालैपालो सेवाग्राहीहरूले जिल्ला प्रशासनबाट विभिन्न सेवा प्राप्त गर्नेछन् यस प्रणालीबाट सेवाग्राहीको भिडभाड कम हुने र कोभिडको कोभि न्यून साथै विभिन्न सर्न हुने रोगहरूबाट समेत बच्न सकिने भएकाले यस प्रणालीले सेवाग्राहीको स्वास्थ्यमा समेत टेवा पुग्ने जिल्ला प्रशासन कार्यालयले जनाएको छ ग्लोबल आइमी बैङ्क बेसिसर शाखाले सामाजिक उत्तरदायित्व अन्तर्गत यस डिजिटल टोकन प्रणाली सहयोग गरेको हो यस्तै जिल्ला प्रशासन फाँडको अभिलेख शाखालाई पहिला भन्दा व्यवस्थित बनाइएको छ भने कार्यालय परिसरमा सेवाग्राहीलाई लक्षित गर्दै प्रतीक्षालय समेत निर्माण गरिएको छ जिल्ला प्रशासन कार्यालयले आफ्नै स्रोतमा उक्त प्रतीक्षालय निर्माण गरेको हो प्रतीक्षालयमा असीजना सेवाग्राही अट्ने प्रशासन कार्यालयले जनाएको छ जिल्ला प्रशासन कार्यालयबाट प्रदान गर्ने सेवाहरूलाई नागरिक मैत्री बनाउने प्रयास गरेका छौँ त्यसको सिलसिलामा जिल्ला प्रशासन कार्यालयभित्र भएको पुराना अभिलेखहरू नागरिकताकार लगायतका अनुसूची लगायतका जुन पुराना डकुमेन्टहरू थिए तिनीहरू हामीले व्यवस्थापन गरेर अभिलेखलाई चुस्त दुरुस्त बनाएका छौँ र एकदम खोजेको समयमा प्राप्त गर्न <laughs> सक्ने गरी अभिलेख व्यवस्थापन गरेका छौँ त्यस्तै गरी हामीले अब सेवाग्राही मैत्री बनाउने सन्दर्भमा प्रतीक्षालय बाहिर प्रतीक्षालयको व्यवस्था गरेका छौँ र नागरिकहरू सेवा लिने क्रममा केही समय वेट गर्नुपर्दा प्रतीक्षालयमा बस्नुहुन्छ र त्यहाँ सूचना जानकारीहरू लिने गरी अगाडिपट्टि पार्क पनि बनाएका छौँ पालिका स्तम्भ पार्क त्यहाँबाट चाहिँ विभिन्न खालका र संरचनाको बारेमा जानकारी लिन सक्नुहुन्छ प्रतीक्षालयमा लमजुङ उद्योग सहयोगमा इन्चको टिभी समेत राखिएको छ साथै नेपाल टेलिकमको सहयोगमा मोबाइल चार्जिङको व्यवस्था समेत गरिएको छ सोही प्रतीक्षालय नजिकै पालिका स्तम्भ पार्क समेत निर्माण गरिएको छ जिल्ला प्रशासन कार्यालयमा आएका सेवाग्राहीहरूले पालिका स्तम्भ पार्कको समेत अवलोकन गर्दै जिल्लामा रहेका आठवटै पालिका र जिल्लाकै बारेमा समेत जानकारी लिन सक्ने भएका छन्